नम्बर 1 हामीहरूको कार्यक्रम ट्रान्सपेरेन्ट छ, सबैलाई थाहा छ होइन। समाज सेवा गर्दा मान्छेहरू बाधा अर्जन गर्ने चाहिँ थुप्रो आउँछ। मेन कुरो चाहिँ अब यो फन्डको कुरा आउँछ। फन्ड बिना कुनै पनि अगाडि सर्दैन, हामी सपना देख्नु मात्रै हो, तर कलेक्ट हुन्छ। अनि हामीले जुन सेटअप गर्छौँ भनेको छौँ गो फन्डहरू, त्यो गरिहाल्नु पऱ्यो। एक नम्बर 1 दुई अकाउन्ट सेट गरिहाल्नु पऱ्यो। यहाँ काम गरेको 12 घन्टे गर्ने कि 8 घन्टे भनेपछि होइन, त्यो चाहिँ अब तपाईँहरूले म्यानेज गर्दै गरिदिनु पऱ्यो। अर्को कुरो मलाई चाहिँ सबभन्दा चिन्ताको विषय के भने फिल्डमा अब तपाईँ गइरहनु भएको छ है। अब यो डाक्टर साहब नोज भेरी वेल, प्रोटेक्टिभ गियरको कुरोहरू आउँछ। कति तपाईँ प्रोटेक्ट गर्नुहुन्छ आफूलाई, नलागे जस्तो लागेन, लागेर ढल्ने थुप्रो देखाएको छौँ हामीले। अब पिपीहरू एकदम त्यस्तो क्रिटिकल केसमा जाँदाखेरि पिपी अप्नाइकन लिने नलिने त्यो पनि हामीले त्यो पनि गर्नु पऱ्यो होइन। अब जस्तै मैले मिटिङले अब जो अलिक सबै गरेकोहरूले हामीहरू आह्वान गर्छौँ। आह्वान गर्दाखेरि चाहिँ फन्ड मात्रै होइन, कतिपय कुरो कति समयमा हामीलाई उनीहरूले इन काइन्ड पनि हामीहरूलाई हेल्प देला होइन। हेल्प गर्दा अब गाडीको आवश्यकता पर्ला कि इन्धनको आवश्यकता पर्ला, त्यो पनि गर्ने हामी चाहिँ गरौँला। त्यो गऱ्यो भने चाहिँ हुन्छ, किन यो अब लामो हुन्छ। यो तपाईँले 1 महिना भन्नुभयो है, म त धेरै लामो समय देख्छु, लामो समय देख्छु। पोहोर साल योभन्दा के पनि थिएन होइन। अहिलेको जुन जटिलता त पोहोर साल चाहिँ थिएन नि त, त्यत्रो त गयो भने अहिले के होला। आजदेखि त झन् इन्टरनेसनली नोन नेपाल नम्बर 1 अहिले इन्फेक्सन लेभलमा 43% भइसक्यो होइन। अनि त्यो भनेको एकदम जटिल समय आइसक्यो कि कठिन समय। तपाईँ दौडिन्छ, हामीलाई हाम्रो प्रार्थना तपाईँलाई हामी जो दौडिन्छ हामी कसलाई लाग्नु भने कि हो। लडाकाहरूले के अरे भाइरस लागेर लड्यो भने कसले लड्छ लडाइँ, त्यो हुने हो डाक्टर। अनि प्रोटेक्सनहरूको पनि यसो हेर्नु पर्ला। अनि जानेहरूलाई खालि पेट चाहिँ नगराइदिनु, झन् बिरामी बटुल्छ क्या। अब यहाँ रहेछ हाम्रोमा होइन, बरु हिँड्नु थाल्यो खाना चाहिँ व्यवस्था गराउनुहोस्। सबैलाई पर्दैन, जो बिहानदेखि बेलुकी हुन्छ अब नर्सदेखि जो हुन्छ नि होइन, उनीहरूको हेल्थको निम्ति चाहिँ एकदम हेर्नु पऱ्यो है। अहिले डाक्टर साहब र नर्स अनि हेल्थसँग इस्युसँग लाग्नेहरूको चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ भनेर खानाको चाहिँ व्यवस्था हुनुपर्छ त्यो जानेहरूलाई चाहिँ। म त कहाँ जान्छौँ फेरि यहाँ आएर खाने भन्दा होइन, त्यो प्याकेटमा आफूले अलिकति सेभ गर्नु भयो। यसमा हजुरलाई थाहा छँदैछ, अब मैले भन्दा नि कम्प्रोमाइज नगर्ने भनेको छु। यसमा चाहिँ दाजु के भएको छ भने अहिले गो फन्ड चाहिँ बनाइएको छ। अहिले म हजुरलाई सेयर गर्छु। गो फन्ड बन्यो, लिङ्क अहिले यहाँ मसँग छ, म लिङ्क हजुरलाई सेयर गरिदिन्छु। र सबैले आफ्नो पेजमा यो लिङ्क र अहिले हामीले सानो एउटा क्लिप गो फन्ड यसरी भएको छ भनेर पनि भन्नुपर्ने हुन्छ। एउटा त्यो, अनि अर्को अहिले खाता बन्दैछ होइन, सन्जिता दिदीको र गीता दिदीमा खाता पनि बन्दैछ। अब किन एकाउन्ट बेसिसमा छ। अनि यी दुईवटा भयो भने अनि यहाँ खटिने मान्छेलाई पनि हामीले अब सेवा जस्तै अब सबै सामग्री दिनुपर्छ, किनभने उहाँहरूको पनि त रिस्क छ नि त। किन उहाँहरूको सबभन्दा बढी रिस्क त उहाँहरूलाई हो। आउनुहुन्छ अनि त्यही लिएर भाइरस लिएर चाहिँ घर पुग्यो भने के भन्नु हुन्छ। अहिले भएको यही हो, हरेक परिवारलाई क्यालकुलेसन गरेको मोटामोटी पर डे हाम्रो 12,000 खर्च 12,000 पर डे पर्छ। पिपीदेखि लिएर खानादेखि लिएर तर कतिजना यो तपाईँलाई इस्टिमेट राख्नु भएको कि हिजो खर्च भयो क्यालकुलेसन, तर त्यहाँभन्दा बढ्छ मेरो बुझाइमा। किनभने त्यो कम हुन्छ, कारण किनभने पिपीहरू हरेक सामग्री त तपाईँको थप्नुपर्छ। सबभन्दा ठुलो कुरा भनेको फिल्डमा खटिने मान्छेको सुरक्षालाई त हजुरले हेर्नै पर्छ। बरु हामी कसरी फन्ड राइज गर्ने के गर्ने, बरु त्यसमा बरु ज्यादा ध्यान दिउँला। लागु गरिसके पछाडि उहाँहरूको जीवन हामीले असुरक्षित बनाउनै हुँदैन है। अब आज यहाँ 3 जना चाहिँ छ, कुनै पनि हालतमा अब नभए म पनि यता गइरहेको यहाँ। अब किनभने इन्टरफेयर अरूले गर्ने नै होइन, त्यो बहिनीहरू राखिसके पछाडि जो हाम्रो टिमका मान्छे इन्टरफेयर गर्ने नै होइन, किन उनीहरू कन्फ्युज हुन्छ क्या कसले के काम गर्ने। त्यही गरौँ। तर मान्छे चाहिँ ठिक छ, सीताबरालाई फोन गर्नु तपाईँ, उसले उहाँ मान्छे गरिरहेको छ भने मान्छे गरे हो कि होइन, गरे होइन होइन भन्नु पऱ्यो। त्यो समय सबभन्दा पीडित को छन् भने नि म आज भन्छु है।
नेत्रविहीन विपन्न वर्गका शिक्षितहरू है असाध्यै पोषण पनि गाह्रो भएको एक आँखा नदेख्नु त्यो पनि विपन्न वर्गमा पर्छ शिक्षित भएर पनि के पनि नहुने भने असाध्यै गाह्रो अवस्था छ उहाँहरूको निम्ति पनि होइन यो पछि के पढाउने हामी गरौँला तर मेन कुरो त यसमा नै हो अहिले कन्सन्ट्रेट गर्ने मुभ गर्नु तर जति धेरै मिटिङ राख्नु उद्देश्य छ ठ्याक बुलेट पोइन्ट राख्नु पऱ्यो है डक्टर एभ्री डे समय अहिले हामीले जुन अब गरेको छ हिजो बेलुका मलाई एउटा फोन आयो अनि अक्सिजन छैन भन्ने अनि फोन आइसकेपछि अक्सिजन छैन मलाई मेरो आमा 82 वर्ष कति वर्ष मुभमेन्ट हुनुभयो भनेर अनि मैले तत्काल त्यो हाम्रो जो खडिरा बहिनी छ त्यो बहिनीलाई पिकअप गर्नलाई भने अनि उहाँले पिकअप गर्नुभयो सामान्य अस्पताल मात्र नपुर्याइदिनु पर्ने के होइन अनि उसले छिटो अक्सिजन त्यो एम्बुलेन्समा हालेपछि अनि आज बिहान फोन गरेर के भन्नुभयो भने मलाई तपाईँहरूले यो सञ्चालन गरेर मेरो आमा र मेरो परिवारको ज्यान बसाइदिनु भयो धेरै धन्यवाद सर हामी कसरी गुन्थिरौँ भन्नुभयो कि अनि यो साँच्चै यो काम भइरहेको छ कि एकैछिन यो अक्सिजनको त यस्तो समस्या भइसकेछ कि होइन 5 मिनट 6 मिनट जति अक्सिजन भइदिएन मान्छे मरिहाल्ने रहेछ त्यो अक्सिजनलाई डाक्टर साहब के गर्ने यसलाई बढाउनु पऱ्यो भनेको छौँ बनाउनेलाई हामी दुईवटा कुरा गर्न सक्छौँ सिलिन्डर दिन सक्दैनौँ अक्सिजन ग्यास सिलिन्डर आज चाहिँ उता हस्पिटललाई सिलिन्डर ग्यास छैन भने अक्सिजन हामी दिन्छौँ टेन्सनै गर्नु पऱ्यो त्यो कुरा तर सिलिन्डर हामी दिन सक्दैनौँ सिलिन्डर मान्छेले स्टक गरेर राखे सिलिन्डर हुनु पऱ्यो भने कहाँ हुने यो अधिवक्ताजी के गर्ने हो यो भन्नु यो निःशुल्क एम्बुलेन्स सेवा जुन सञ्चालन गरिराख्नु भएको छ तपाईँहरूको टिमले तपाईँ त्यसको एकजना सदस्य हुनुहुन्छ देवेन्द्र प्रधान तपाईँले यो कसरी संयोजन गर्नुभएको छ आज फेरि गो फोन भन्ने अर्को एउटा पनि सुरु गर्नु भएको छ तपाईँहरूले खासमा के गरिराख्नु भएको छ कसरी यसको व्यवस्थापन गर्नुभएको छ विस्तृत रूपमा बताइदिनु न अब यो विशुद्ध सामाजिक सेवा काम हो र यसलाई हामीले भर्खरै मात्र सुरु गर्न खोजेका हौँ र आज हामीले विभिन्न महानुभावहरू र हाम्रो विभिन्न एउटा संस्थाको आज विभिन्न नीति नियमहरू पनि अलिकति हामीले चाहिँ मर्ज गर्दैछौँ यसमा चाहिँ अब त्यही हाम्रो चाहिँ एक्जिक्युटिभ कमिटी भनौँ त्यसबाट चाहिँ मलाई एउटा यातायाततिर हेर्ने र यातायात र त्यसको अलिकति परिचालनको जिम्मेवारी पनि मलाई दिनुभएको छ यातायात विभाग अन्तर्गत र आज हामीले चाहिँ विशेष गरी चाहिँ कोभिड लागेको या कुनै किसिमका बिरामी असहाय अप्ठ्यारामा परेका जसको चाहिँ फन्ड नभएका जसलाई चाहिँ अस्पतालसम्म जान गाह्रो परेको जसको चाहिँ आर्थिक स्थिति साह्रै कमजोर छ अस्पताल जान गाह्रो अस्पतालबाट विभिन्न किसिमका कठिनाइ र अझ भन्नुपर्दा चाहिँ अक्सिजनबाट नै विभिन्न किसिमका अहिले चाहिँ समस्याहरू आएको त्यसलाई फोकसिङको रूपमा अहिले हामीले चाहिँ कार्य सञ्चालन गरेका छौँ र मानव सेवा गर्न र सहयोग गर्न कुनै तिथिमिति र साइट हेरिराख्नु पर्दैन भन्ने कुराको र यसमा जो कोही नेपालीले पनि जो कसैले पनि यसमा चाहिँ हामीसँग चाहिँ सहयोग गर्नको भावनाको रूपमा जोड्न पनि सकिन्छ र त्यसको लागि पनि हामीले विभिन्न किसिमका नीति र अझै पनि हामीले चाहिँ एउटा ब्याङ्क खाता सञ्चालन गर्ने क्रममा आज खाता सञ्चालन गर्ने कार्य पनि भयो विभिन्न व्यक्तिहरूले पनि हामीलाई चाहिँ केही फन्डहरू जम्मा गर्दै पनि आएको छौँ र यसमा हामीले चाहिँ विभिन्न व्यक्तिलाई जस्तो चाहिँ आर्थिकको हेर्ने एकजना यस्तो जिम्मालाई त्यसमा चाहिँ अफिस सञ्चालन गर्नेदेखि लिएर अब यसको कार्यक्षेत्र भनेको अलिकति लामो किनभने अहिलेको कोरोनाको समयमा कति समय कति टाइम लाग्ने र कसले लाग्ने चाहे धनी चाहे गरिब चाहे महाजन चाहे गरिब चाहे ठुला मान्छे चाहे साना रोगले कसैको धनी र गरिब छुट्याउँदैन त्यति मात्र नभइकन कुनै उच्च वर्ग र कुनै गरिबमा लाग्छ भन्ने कुरा पनि छुट्याउन सकिँदैन यो सबै मध्यनजर गरेर हामीलाई चाहिँ प्रभावकारी तरिकाले अझ के गर्दाखेरि ठिक हुन्छ र यसलाई आइपर्ने कस्ता किसिमको अप्ठ्याराहरू हुन त यसले मान्छेलाई कसैलाई चाहिँ अलिकति भनौँ न यो भन्दा राम्रो अस्पतालमा पुर्याइदिनु भन्ने टाइपको अझ यो भन्दा हामीले यस्तो किसिमका लग्जरी टाइपको भन्ने कुराहरू विभिन्न कल त आउन खोजे रहेछ यो हामीलाई यो विभिन्न कलहरू आउने त्यति नभइकन अहिले चाहिँ विश्वबाट नै ल तपाईँहरूको सँग यो समितिसँग चाहिँ आबद्ध हुन चाहन्छु भन्ने किसिमका चाहिँ आवाजहरू र हामीले पनि सुनाइ पनि आएको छौँ तर हामीले विशेष गरी मुख्य रूपमा चाहिँ मान्छे कोही पनि अक्सिजनबाट चाहिँ मर्न नपरोस् कोरोना या कुनै किसिमको समस्याबाट चाहिँ पर्न नपरोस् विशुद्ध सामाजिक र विशेष गरी गरिब असहायहरूको लागि भनेर फोकस केन्द्रित ध्यानमा राखेर नै हामीले यसलाई कार्य सञ्चालन गर्न कोसिस गरेका छौँ
अब लाग्छ अब यो कार्यालय हामीले चाहिँ अहिले काठमाडौँ जिल्लामा मात्र नभइकन यसलाई परिमार्जनको रूपमा पनि लाने कुराहरू भइरहेछ अनि एम्बुलेन्सहरू थप्नको लागि पनि हामीले चाहिँ प्रयास गरिरहेछौँ र यसमा खटिने कर्मचारीहरूलाई अझ हामीले चाहिँ यो त किन भन्दाखेरि खटिने हेर्दाखेरि सानो तर यसले चाहिँ कसलाई के हुन्छ भन्ने कुरालाई चाहिँ मुख्य चाहिँ ध्यान दिनुपर्ने कुराहरूलाई पनि हामीले चाहिँ केन्द्रित रहेर काम गर्न कोसिस गरेका छौँ। अब आशा छ यो हाम्रो चाहिँ विशुद्ध सामाजिक सेवा र विशुद्ध चाहिँ यो हामीले अवश्य पनि यो सङ्क्रमणको समयमा तपाईँहरूले जे गर्नुभएको छ एकदमै पवित्र काम गर्नुभएको छ। यसमा जनताको साथ सहयोग समर्थन रहन्छ नै। गोफन्डमा आम नागरिकले कसरी फन्ड जम्मा गर्ने? होइन अब यसलाई हामीले अहिले यसलाई गोफन्डमा एउटा ब्याङ्किङ जुन चाहिँ हामीले खाता खोलिसकेका छौँ त्यसको थ्रुबाट छ र त्यसबाहेक पनि अन्य तरिका अझ के गर्दाखेरि चाहिँ सबैले जोड्नको लागि चाहिँ आधारहरू के हुन्छ हामी सरसल्लाहमा गरिरहेछौँ र त्यसमा चाहिँ सबैलाई चाहिँ यसमा चाहिँ समावेश भएर सहयोग गरिदिनु। रकम भनेको 1 रुपियाँ किन नहोस् तर सामाजिक कार्य र विशुद्ध गरी चाहिँ मर्न दिनु हुँदैन। नेपाली कोही पनि सम्पूर्ण नेपाली चाहिँ रोगबाट होइन हामी सबै चाहिँ बाँच्नुपर्छ भन्ने मुख्य ध्येय भएको हुनाले सबैलाई यसमा चाहिँ ध्यान आकर्षण गरेर चाहिँ यसमा चाहिँ सबै जोड्ने प्रयासमा छौँ। अब तपाईँहरूले सुरुवात गर्दाखेरि यो 2 हप्ताको लागि भनेर सुरुवात गर्नुभएको थियो अस्तिको दिनमा पत्रकार सम्मेलन गर्दा। अब यो सङ्क्रमण बढ्दै गयो भने त यो लकडाउन निषेधाज्ञा लम्बिँदै जाँदा यसलाई निरन्तरता दिन सक्ने गरी तपाईँहरू तयारी गरिराख्नु भएको छ त? अहिले हामीले यसलाई चाहिँ हामीले जुन चाहिँ कर्मचारीहरू यसमा आबद्ध हुने चाहिँ सहयोग गर्ने हात भन्दा पनि हामीले कर्मचारीलाई चाहिँ अहिले 1 महिनाको रूपमा भनेर चाहिँ हामीले जानकारी गराएका छौँ। तर यो लकडाउनको यो कोभिडको चाहिँ यति तिथिमिति भनेर चाहिँ कुनै हुँदैन, यसलाई त लम्बिने जाने क्रम चाहिँ हामीले देखेका छौँ। यसलाई समयानुकूल हामी यसलाई चाहिँ थप्दै जानेछौँ र परिआएको खण्डमा अहिले भर्खरै भएको मिटिङले चाहिँ एउटा सानो अस्पतालकै रूपमा चाहिँ हामीले चाहिँ एउटा केन्द्रित गरेर पनि त्यसलाई चाहिँ कोही मान्छेलाई पनि अपरझट आइपऱ्यो जस्तो चाहिँ अहिले राज्यले चाहिँ कहीँ चाहिँ बेड नपाएको, कोहीलाई चाहिँ अक्सिजन नपाएको, कोहीलाई चाहिँ अप्ठ्यारो परेको भन्ने कुराहरूलाई समेत मध्यनजर गरेर हामीले अहिले त्यसलाई पनि मध्यनजर गरेर एउटा सबभन्दा त्यसलाई बाँच्नलाई महत्त्वपूर्ण आधार के हुन्छ भन्ने कुरालाई पनि अहिले हामी मिटिङमा सरसल्लाह गरिरहेछौँ। हामीलाई आशा छ विश्वास छ यो हाम्रो विशुद्ध काम भएको हुनाले हामीले हाम्रो ठाउँबाट गर्न मिल्ने र सक्ने सम्ममा कुनै पनि किमका कामहरूलाई चाहिँ हामी बाँकी राख्ने छैनौँ। अस्ति जुन पत्रकार सम्मेलन गरेर तपाईँहरूले सार्वजनिक रूपमा हामीले कोभिडसँग सम्बन्धित रहेका सङ्क्रमितहरूलाई निःशुल्क रूपमा एम्बुलेन्स सेवा सञ्चालन गर्ने भनेर सार्वजनिक गरिसके पछाडि धेरैले सहयोग गर्नुभयो, एम्बुलेन्स त 10वटा पुगिसक्यो भन्ने कुरो छ, वास्तवमा हो चाहिँ के? अहिले एम्बुलेन्स चाहिँ 2टा एम्बुलेन्स चाहिँ हामीले चाहिँ 2टा एम्बुलेन्स भन्नाले अब सानो ठुलो हामीले चाहिँ त्यो प्रयोगमा ल्याएका छौँ। त्यसलाई हामीले 24 घण्टा चाहिँ सञ्चालन गरेका छौँ। अब एम्बुलेन्स थप्ने क्रम पनि जारी छ र राज्यबाट मतलब चाहिँ हामीले विभिन्न ठाउँमा पनि पहल गरिरहेछौँ। तर एम्बुलेन्स दिनको लागि पनि केही साथीहरूले चाहिँ पहलको रूपमा चाहिँ हामीसँग आएका छौँ। आशा छ यसलाई एम्बुलेन्सको सङ्ख्या पनि बढ्दै जानेछ र हामीसँग चाहिँ अब चाहिँ सहकार्य गर्नेका साथीहरूको पनि अब आउने क्रम चाहिँ सुरुवात हुन थालेको छौँ। यो कार्यको लागि चाहिँ पवित्र काम गर्नको लागि चाहिँ अब आगामी दिनमा एम्बुलेन्स मात्र नभइकन यसको लागि अझ अस्पतालको लागि चाहिँ एउटा चाहिँ कसरी अगाडि बढाउन् भन्ने कुरामा पनि हामी चाहिँ दिनगन्ती रूपमा अगाडि बढिरहेका छौँ। निःशुल्क एम्बुलेन्स सञ्चालनमा आइसकेपछि यसको डिमान्ड कस्तो छ? होइन यसलाई त आजै पनि 24 घण्टामा हामीले झन्डै 24 जना भन्दा बढीको चाहिँ ज्यान बाँच्न दिन सफल भयौँ र हामीलाई चाहिँ तपाईँको एम्बुलेन्सले गर्दाखेरि हामीले चाहिँ आज चाहिँ मान्छे मृत्यु हुनुबाट बच्नको कार्य भनेर हामीले एक किसिमको वाहवाही र एक किसिमको चाहिँ खुसी, एक किसिमको हामीले स्याबास दिने कार्यहरू पनि सुरु भएको छ। तर हाम्रो मुख्य उद्देश्य नै के हो भने कोही पनि नेपाली कोही पनि मतलब चाहिँ यो समस्याबाट वञ्चित भएको अवस्थामा हामी सकेसम्म यसलाई चाहिँ पारदर्शी मात्र होइन सबैसँग कस्तो तरिकाले अझ सहयोग गरिराखेर चाहिँ रोग लाग्नु भन्दा पनि रोग लागिसकेपछि बचाउनको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुरामा गर्छौँ र 24 घण्टामा चाहिँ 24 जनालाई सहयोग हामीले गऱ्यौँ भने अब यसका अझ फराकिलो हामीलाई चाहिँ एम्बुलेन्स चाहियो, हामीले चाहिँ भक्तपुरमा आइपुग्नु पर्यो, बालकोटमा आइपुग्नु पर्यो या चाहिँ ठानकोटमा आइपुग्नु पर्यो भन्ने कुराहरू यसको दायरा चाहिँ बढ्दै गएको छौँ। अब यसलाई अझ व्यवस्थापन चाहिँ कसरी गर्दाखेरि चाहिँ पुग्न सकिन्छ भन्ने कुरा जस्तो कि हामीसँग एम्बुलेन्स कमी सङ्ख्या भएको हुनाले तत्कालै आयो, हामीलाई तत्कालै चाहियो, तुरन्त एम्बुलेन्स चाहियो भन्ने किसिमका पनि मतलब फोनहरू आएको छ। किन अब सङ्ख्या हामीसँग कम भएको कारणले गर्दाखेरि चाहिँ फेरि फोन आयो, जानकारी पायो, फेरि मतलब चाहिँ हाम्रो सङ्ख्या एम्बुलेन्स कम भएको ठाउँमा चाहिँ नपाउँदाखेरि अलिकति यसमा चाहिँ के कस्तो भन्ने कुराहरू अवस्थालाई आएको समेत मध्यनजर गरेर चाहिँ हामी त्यसलाई पनि हामी कोही पनि मान्छेलाई कसरी हुन्छ अब जस्तो चाहिँ ड्राइभरलाई नै
हामीले चाहिँ मोबाइल हामी चाहिँ दिएर अब त्यो बिचमा यदि कोही मान्छेलाई चाहिँ यहाँसम्म आइराख्नु भन्दा पनि बिचबाट पनि त्यसलाई चाहिँ पिकअप गर्न सकिन्छ भने त्यसलाई पनि टिप्नेको आधारहरू गरेर त्यस्ता कार्यहरूलाई पनि हामी व्यवस्थित गरेका छौँ। र अर्को अब पिसिआर जुन चाहिँ यो पिपिएको व्यवस्थापन पनि कसरी गर्ने, अब चाहिने यो स्वास्थ्य सामग्रीहरू के गर्नुपर्ने, अक्सिजनलाई अझ अन्य ठाउँबाट कसरी हामी उपलब्ध गराउने भन्ने कुरामा पनि व्यापक मात्रामा हामी सरसल्लाह गर्दैछौँ। अब यो अहिले विशेष त कोभिडको कारणले भन्दा अक्सिजन अभावको कारणले गर्दा सङ्क्रमितहरूको ज्यान जाने खतरा बढेको र सङ्क्रमितहरूको ज्यान गइराखेको पनि हामीले सुनेका छौँ। विशेष त अक्सिजनको व्यवस्थापन, अक्सिजन हामीसँग छ, सिलिन्डर छैन, यसको व्यवस्थापनमा तपाईँहरूले कसरी ध्यान दिइराख्नु भएको छ, तपाईँहरूले कसरी समस्याको समाधान गर्नेतर्फ सोचिराख्नु भएको छ? अब यो हाम्रो अलिकति हाम्रो नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूको अलिकति सहीले चाहिँ यहाँ सबैलाई होइन, आवश्यक पर्यो भने चाहिँ बढी मात्रामा चाहिँ प्रिजर्भ गर्ने जुन चाहिँ गर्ने छ। आखिर त एउटा अक्सिजनको सिलिन्डरले धेरै मान्छेको पनि ज्यान बचाउन सकिन्छ। त्यस कारणले चाहिँ यदि त्यो किसिमको तरिकाले चाहिँ प्रिजर्भ गरिरहेको जम्मा गरिरहेको छ भने त्यतै जम्मा गर्नु पर्दैन, त्यसलाई अझ व्यवस्थापन गर्नमा अलि विचार गर्ने हो भने ज्यान भनेको एउटा सिलिन्डरले धेरै मान्छेको ज्यान बचाउन सक्ने कुरालाई पनि मध्यनजर गरेर हामी सङ्ख्यात्मक रूपमा सिलिन्डरलाई व्यवस्थापन गर्ने र आवश्यक पर्ने ठाउँमा सिलिन्डरको चाहिँ अझ सहयोगको रूपमा पनि हामी बढाइरहेका छौँ र सिलिन्डर पनि सम्भवतः हामीलाई जुन किसिमका प्रतिबद्धताहरू गरेको अनुसारमा थपिँदै जानेछ र त्यस्तो तरिकाले हामीले चाहिँ अलिकति व्यवस्थित तरिकाले गर्न कोसिस गर्छौँ। जस्तै आजै पनि युनिभर्सल डेन्टल हस्पिटलले हामी केही थान अक्सिजन सिलिन्डर तपाईँहरूलाई हस्तान्तरण गर्छौँ भनेर उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। यसै गरी दाताहरूले तपाईँलाई सहयोग गर्नुभयो भने क्रिटिकल कन्डिसनमा भएका मानिसहरूलाई अक्सिजनको सिलिन्डर समेत तपाईँहरू प्रोभाइड गराउन सक्नुहुन्छ कि सक्नुहुन्न? होइन, प्राथमिकताको आधारमा सबैभन्दा मैले भन्न खोजेको के भने फर्स्ट प्रायोरिटी केलाई दिने, मान्छेले सबैभन्दा त्यस बिरामी मध्येमा पनि फर्स्ट प्रायोरिटी दिनुपर्ने अवस्थालाई आधार गरेर हामी त्यो पनि गर्छौँ। तर त्यसको लागि चाहिँ कुन आधारमा बनाएर हामीले घर घरमा गर्नलाई त यसको व्यवस्थापन गर्न गाह्रो पर्ने स्थिति हुनाले हामीले एउटा चाहिँ त्यो सबैले राख्ने र त्यो कहाँनिर राख्दाखेरि कहाँनिर बस्दाखेरि ठिक हुन्छ भन्ने आधारमा एउटा मिनी अस्पतालको समेत हामी चाहिँ परिकल्पना हामीले चाहिँ आजको मिटिङबाट सुरुवात गरेका छौँ। आशा छ, विश्वास छ यसलाई पनि हामी चाहिँ यही कार्यलाई निरन्तरता दिन हामी यसलाई पनि पूर्ण रूपमा अगाडि बढाउन सक्छौँ भन्ने लाग्दछ। अवश्य पनि यो सङ्कटको समयमा राज्यलाई सघाउने जुन पुण्यको काम गर्नुभएको छ, राज्यलाई सघाउँदै गरिब जो आर्थिक अभावमा परेका एम्बुलेन्सको पहुँचमा नभएका नागरिकहरूलाई सहयोग गर्ने काम गर्नुभएको छ। यो काममा जनताको साथ सहयोग समर्थन रहेकै छ, रहने नै छ। यो अझ बढी तपाईँहरू उत्साहित ढङ्गले अगाडि बढ्नु होला, हाम्रो शुभकामना छ। कुराकानीको लागि समय दिनुभयो, धन्यवाद यहाँलाई पनि धन्यवाद। केही कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँ लगायत अब विशेष गरी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मानव सेवा गर्नलाई तिथिमिति हेर्ने होइन, आफूले भएका रकम यति नै भन्ने कुरा हुँदैन। धन हुनेले धन नसक्ने मन र मन नसक्ने अझ जन, कुन तरिकाले के सहयोग गर्नु छ यो कोभिडको बेलामा यो किसिमको सङ्क्रमण कालमा तपाईँ हामी मिलेर नै सबैले नै मानव सेवा गर्नुपर्छ भन्ने नै भनाइराख्दछु। धन्यवाद, नमस्कार।